पच्चीस वर्ष को एकजना यंग भाई आउनु भएको छ हाम्रोमा ये घाडमा टाउकोमा अनि तिग्राहरु काकामा पनि घाउ आएको छ भन्नुभयो मैले सबभन्दा सजिलो हेर्न कहाँ छ भनेर भनेपछि उहाँले ढाडको यो दागहरू देखाउनु भयो छालाको डाक्टरले यो दाग हेर्ने बित्तिकै फर्स्ट थिङ दे विल थिङ्क अफ इज सोरायसिस मैले अन्त कतै हेरेको छैन प्राय जस्तो तिग्राहरूमा घाउ छ भनेपछि हामीले चाहिँ रिङ घाउहरू सोध्छौँ रिङ घाउहरू प्राय कमनली आउँछ कपालमा घाउ हुँदाखेरि चाहिँ डन्डी फोरहरूको पाराहरू पनि हुनसक्छ अब यो सोरायसिस हो कि होइन भनेर मैले जाँच्ने एउटा तरिका हुन्छ यसरी ग्लास स्लाइडले टेस्ट हुन्छ है त्यो म यहाँ अहिले डेमोन्स्ट्रेट गरेर देखाउँछु यो एउटा पर्टिकुलर घाउलाई हामीले के गर्ने त भन्दाखेरि यहाँबाट फुर्किन थाल्ने यसरी यसरी गर्ने यसरी गर्दाखेरि हामीले के नोटिस गर्यौँ यहाँ तल फुर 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 जम्मा भयो नि यो जम्मा भएकोलाई चाहिँ हामीले जसरी यो टेबलमा मैनबत्ती जम्मा भएको ठाउँमा मैनबत्तीको थोपाहरू जम्मा भएको ठाउँमा यसरी फुर्किँदाखेरि एक ठाउँमा कलेक्सन आउँछ नि यसरी तलपट्टि होइन क्यान्डल व्याक्स साइन अथवा क्यान्डल व्याक्स कलेक्सन भनेर भन्छ त्यसरी चाहिँ कलेक्सन भएको छ अनि यो यो सेतो रङ चाहिँ अलिकति अनयुजुअल खालको सेतो छ कि सिल्भरी व्हाइट स्केल्स भनेर भन्छौँ अब मैले फुरफुर गर्दैछु उहाँको क्यान्डल व्याक्स साइन पोजिटिभ छ सिल्भरी व्हाइट स्केल्स अलरेडी पोजिटिभ छ मजासँग डिमार्केसन छ यो घाउ ठ्याक्कै यहाँभित्र मात्रै छ त्योभन्दा बाहिर छरिएको छैन होइन यसको शार्प बोर्डर्सहरू छ र यसरी मैले खुर्किँदै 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 गएँ भने चाहिँ यहाँ मुनिबाट अलिअलि सानसानो ब्लिडिङ पोइन्ट्सहरू देखिन्छ त्यसलाई हामीले अस्पि साइन पोजिटिभ भनेर भन्छौँ सो यो सबै कुराले यो रोग चाहिँ सोरायसिस हो भनेर थाहा हुन्छ अब भाइसँग एक दुईवटा गफहरू गरौँ है अनि यो समस्या भएको जम्मा कति भयो तपाईँलाई कहाँ छ अर्को ल अच्छा यहाँ टाउको गर्नु अब हामीले नेक्स्ट हेर्ने भनेको सोरायसिसमा कपालमा इन्भल्भमेन्ट छ कि छैन भनेर हेर्छौँ स्काल्पमा इन्भल्भमेन्ट हुन्छ र स्काल्पको इन्भल्भमेन्ट चाहिँ हेयर लाइनलाई छोडेर आफ्नो ठ्याक्कै कपाल आउने लाइनभन्दा पनि बाहिरसम्म निस्किने हुन्छ अगाडि पनि त्यस्तो हुन्छ पछाडि पनि त्यस्तो हुन्छ है अनि तपाईँलाई समस्या भएको चाहिँ जम्मा कति भयो यो सबै भएको चार महिना मात्रै हो योभन्दा अगाडि थिएन पोहोर पराहरै आएर अलिकति सन्चो भएर फेरि छुटेर अलि अगाडि आएको थियो अलि अगाडि कहिले आएको थियो सबभन्दा सुरुमा छ सात महिना अगाडि आएको थियो अनि के औषधि खानुभयो मलम र ट्याब्लेट खाएपछि गम पनि भयो अब ठिक छ अब सोरायसिस हो भनेर त मलाई चाहिँ क्लिनिकली हेर्ने बित्तिकै नै थाहा भइसक्यो होइन तै पनि आफूलाई सोरायसिस भएको मान्छेहरूले चाहिँ अरू थाहा पाउने तरिकाहरूमध्ये एउटा त्यो भनेको सिल्भरी व्हाइट स्केल्स बाहेक अर्को भनेको कुइना घुँडाहरूमा पनि आउने चान्सेसहरू हुन्छ हाम्रो यो भाइको चाहिँ अहिले खासै देखिएको छैन है र घुँडाहरूमा पनि छ त छैन छ कुनामा छ कुनामा अलिअलि आउन सुरु भएको छ यिनीहरू आउन देखिन्छ यो पनि सोरायसिसको घाउ हो है कि यिनीहरू हुन् र त्यहाँ पनि देखिन्छ होइन यस्तो घुँडा घुँडामा पनि छ त छ है कि ल ठिकै छ ल अब घुँडाहरूको अगेन्स्टमा आउँछ गोलीगाँठोहरूमा आउन सक्छ है कि भनेपछि अब फेसहरूमा पनि आउँछ होइन दारीहरू कपालहरू भएको ठाउँमा पनि आउँछ अनि अब ठिकै छ भल खाला धेरै भयो होइन अब यो सोरायसिस हो भनेर पत्ता लाग्यो है तिमीलाई योभन्दा अगाडि कसैले भनेको छ सोरायसिस रोग हो यो भनेर भनेको छ भनेको छैन है यो भाइको चाहिँ एकदमै सर्ट ड्युरेसन एकदमै थोरै समयदेखि मात्रै आएको हुनाले चाहिँ अहिले समस्या त्यस्तो धेरै जटिल भइसकेको छैन तर किन सुरु हुन्छ भन्दाखेरि चाहिँ केही रुगा मर्की लागेपछि केही ट्रिगर केही हुन्छ नि आफ्नो केही समस्या सुरु भएपछि अनि बल्ल यो सब कारणहरू हुन्छ है धेरै कुरा छ यसमा बुझाउँदै जानुपर्ने कुराहरू हुन्छ है म तिमीलाई बिस्तारै सिकाउँदै जान्छु है त